डेनमार्कको गैर सरकारी संस्था DCA को आर्थिक सहयोगमा दलित महिला संघ फेडो बाँकेको उत्पादन कार्यक्रम साझेदारी हरेक सोमबार बिहान 8 बजे मात्र रेडियो कृष्णसार FM 94 मेगाहर्जमा। नमस्कार, कार्यक्रम साझेदारीमा हार्दिक स्वागत छ। कार्यक्रम सञ्चालिका माया अधिकारीको तर्फबाट। कार्यक्रम साझेदारी डेनमार्कको गैर सरकारी संस्था DCA को आर्थिक सहयोगमा दलित महिला संघ फेडोको उत्पादन हो। साझेदारी कार्यक्रम हरेक सोमबार बिहान 8 बजेदेखि 9 बजेसम्म प्रसारण हुने गर्छ। आज हामी कार्यक्रमको 35औं अङ्कमा छौं। हामी अहिले कृष्णसार FM 94 मेगाहर्ज, अनलाइनमा कृष्णसारfm.com र कृष्णसार FM को फेसबुक पेजमा एकैसाथ तरङ्गित भइरहेका छौं। यहाँहरूले जुनसुकै माध्यमबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम साझेदारीमा हामी विभिन्न सवालहरूलाई उठान गर्ने गर्छौं। सीमान्तकृत समुदायका सवाल, जलवायु परिवर्तन, लैङ्गिक हिंसा, असल शासन, समावेशिता, स्रोतमा समतामूलक पहुँच लगायतका विषयहरूमा केन्द्रित हुने गर्छौं। साझेदारी कार्यक्रमको आजको अङ्कमा हामीले आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्ज बाँकेका प्रमुख तथा वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर अनिल कुमार चौधरीसँग कुराकानी गरेका छौं। स्वागत छ यहाँलाई कार्यक्रम साझेदारीमा। यहाँ जस्तो आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्ज बाँकेको प्रमुख हुनुहुन्छ। यो आयुर्वेद स्वास्थ्य केन्द्र नेपाल बाँकेमा पनि छ, यो जिल्ला लेभलमा छ, यहाँबाट उपचार भइरहेछ, यहाँबाट सेवा प्रदान भइरहेछ भन्ने पनि धेरै नागरिकलाई थाहा छैन। यसबारे पहिला जानकारी गराइदिनुहोस् न। यो हाम्रो संस्था वास्तवमा नेपालगञ्जमा रानी तलाउ नजिक तरकारी मण्डी रहेको छ, अर्थात् निर्वाचन कार्यालयको ठिक पछाडि बाँके आयुर्वेद स्वास्थ्य केन्द्र रहेको छ। यहाँ लगभग म आएदेखि 4 वर्षदेखि प्रचार प्रसारको हिसाबले नेपालगञ्जवासीहरूमा चेतना आइसकेछ, यसको पहिचान भइसकेछ र धेरैजसो नेपालगञ्जवासी आएर त्यहाँबाट पूर्ण रूपले सेवा लिइराखेका छन्। र यसबाहेक अन्य जिल्लाका जस्तै बर्दिया जिल्लाका रोल्पा, दाङ, अनि त्यसै गरेर हाम्रो यहाँ सुर्खेतका, जुम्लाका, हुम्लाका, सल्यानका मान्छेहरू पनि एक अर्काबाट जानकारी लिँदै हाम्रा संस्थामा आइरहेछन्। तर जुन हिसाबले जनताको प्रभाव हुनुपर्ने हो, सेवा लिनुपर्ने हो, जुन हामी त्यहाँबाट विभिन्न किसिमका सेवा दिइरहेछौँ, त्यो सेवामा अहिले सम्पूर्ण जनतामा जागरुकता आएको छैन। कोही त जानिकन पनि आइरहे छैनन्। आयुर्वेद के होला, सन्चो हुन्छ कि हुँदैन, एउटा भ्रम हो। किनभने आयुर्वेद चिकित्सा पद्धति सबैभन्दा पुरानो चिकित्सा पद्धति र स्वास्थ्यकर चिकित्सा पद्धति प्रकृति सङ्गत चिकित्सा पद्धति हो। यसकारण यसको लागि म अनुरोध गर्छु सबजना आइदिनु पर्यो। र अहिले पनि हामी प्रचार प्रसारमा लागेका छौँ, विभिन्न FM द्वारा जानकारी गराइरहेछौँ। होर्डिङ बोर्डहरू पनि ठाउँ ठाउँमा लगाउने तर्खरमा हामी छौँ। जति प्रभाव हुनुपर्ने हो अहिले त्यति हुन सकेका छैन, किनकि कोही भ्रमले पनि आइरहेका छैनन् भने कसैलाई अझै पनि जानकारी पुगेको छैन भन्ने कुरा पनि भयो। कहिलेबाट सुरु भएको र यो आयुर्वेद चिकित्सा जुन हाम्रो नेपालगञ्जमा छ, नेपालगञ्जमा यो संस्थाको स्थापना लगभग 54-55 देखि भयो। यति लामो समय अगाडि भन्नुपर्छ होइन? यत्रो समयमा पनि अहिले पनि धेरै नागरिकलाई थाहा नहुनु, यसका पछाडि कारण के हुनसक्छ? अब यसमा भन्ने हो भने प्रचार प्रसारकै कमी हो। अब बिरामीहरूद्वारा नै हामी प्रचार प्रसारतिर पहिला जान्थ्यौँ, किनभने सुरुमा यो संस्था खोलेको बेलामा अलिकति बजेट सम्बन्धी पनि अभाव थियो र यस्ता प्रचार प्रसारको शीर्षक पनि नरहेकोले बजेट पनि आउँदैन थियो। हामी पेसेन्ट नै प्रचारमा थियौँ। जो पेसेन्ट राम्रो भयो त्यसले गएर अर्को पेसेन्टलाई भन्यो। अहिले हामी विभिन्न प्रदेश सरकारबाट र सङ्घ सरकारबाट आएका विभिन्न कार्यक्रमहरूद्वारा पनि हामी बाँके जिल्लाभरिमा गएर त्यो कार्यक्रम गरी प्रचारमा राखेका छौँ होइन। जस्तै अब विद्यालय आयुर्वेद शिक्षा कार्यक्रम हामी गरिरहेछौँ, प्रत्येक विद्यालयमा गइरहेछौँ। अनि स्वास्थ्यका शिक्षकहरू जो हाम्रा छन् तिनलाई TOT कार्यक्रम 2 दिने, 3 दिने, 4 दिने दिइरहेछौँ, जसमा आयुर्वेद सम्बन्धी ज्ञान,
योग सम्बन्धी ज्ञान हामी दिइरहेछौँ। त्यस्तै गरेर ज्येष्ठ नागरिकका औषधिहरू पनि हामी गएर ठाउँ ठाउँमा वितरण गरिरहेछौँ। प्रत्येक गाउँपालिकाहरूमा गएर वितरण गरिरहेछौँ। स्तनपायी आमालाई पनि हामी औषधि वितरण गरिरहेछौँ। योगका शिविरहरू पनि सञ्चालन गरिरहेछौँ ठाउँ ठाउँमा। यसले गर्दा पनि अहिले आयुर्वेदतिर प्रचार प्रसार बढिरहेछ र जनताको रुझान पनि भइरहेछ। म एउटा इक्जाम्पल भन्न खोजेँ। राप्ती सोनारीमा ढकेरीमा जब हामी यो स्वस्थ जीवनशैलीको कार्यक्रम सुरु गऱ्यौँ, हामीले लाग्यो कि 10 जना पनि योगमा आउँदैनन्। 3 दिनपछि त यस्तो भयो, वडा अध्यक्षज्यूले मलाई फोन गर्नुभयो, डाक्टर साहब यहाँ त जनताले रोक्नै नसक्ने भयो। र एकजना मान्छे आएर जो सुगरको बिरामी थियो, म गएँ त्यहाँ अनुगमनमा। उनले आएर सिधै मलाई भने, डाक्टर साहब यो त योग गरेर म त मेरो सुगर यस्तो घट्यो, 3 दिनमा 4 दिनमा यति घटाइदियो, मलाई त थाहै थिएन। यति राम्रो चिकित्सा पद्धति रहेछ, मलाई थाहै थिएन। अब हामी सब लागेछौँ भन्दाखेरि यसबाट के थाहा हुन्छ भने अहिले आयुर्वेदतिर लागेका जनता कम छैनन्, तर सेवामा अलिकति हाम्रो पहुँच कम भएको हुनाले सरकारबाट मेरो अनुरोध छ, अझ कार्यक्रमलाई बढाउने र बजेटिङको व्यवस्थामा ध्यान दियो भने आयुर्वेद पछाडि रहने छैन। सबै चिकित्साभन्दा अगाडि फड्को मारी जनताको माझमा पुग्नेछ। आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्ज बाँकेबाट के सेवाहरू दिइरहनु भएको छ? हाम्रो नेपालगञ्जमा रहेको जो बाँके आयुर्वेद स्वास्थ्य केन्द्र रहेछ, यसले विभिन्न किसिमका केही सशुल्क सेवा छ, केही निःशुल्क सेवा छ। निःशुल्क सेवा के दिइरहनु भएको छ भने सशुल्क के दिइरहनु भएको छ? निःशुल्क सेवामा सरकारले तोकेको 23वटा औषधि जुन हामी सरकारबाट पनि केही प्राप्त हुन्छ र हामीलाई प्राप्त भएको बजेटबाट पनि किन्छौँ। यो यसबारेमा जस्तो नागरिकलाई भनौँ, अझ बिरामीलाई थाहा नभएको पनि हुनसक्छ, कुन कुन रोगको हो, कुन कुन औषधिहरू, यो पनि बताइदिनुहोस् न। यसको बारेमा नागरिकलाई जानकारी हुन्छ, किनभने हाम्रो अफिसमा बडापत्र छ। बडापत्रमा सबै कुरा लेखेको छ। तैपनि 23 प्रकारका औषधिहरूद्वारा विभिन्न रोगहरू जस्तै ज्वरोको रोग, महिलाहरूमा हुने विभिन्न किसिमका सेतो पानी जाने, पाठेघर सम्बन्धी रोग, वातका रोग, उदर सम्बन्धी रोग, अमल पित्तका रोगीहरू भइहाले हैन। अनि मलद्वारमा हुने जस्तै पाइल्स, फिसर, फिस्चुला, बवासिर जसलाई भन्छन् हाम्रो लोकल ल्याङ्ग्वेजमा, त्यसको पनि हामी छार सूत्र विधिद्वारा पनि उपचार गर्छौँ। यो पनि निःशुल्क हुन्छ? अहिलेसम्म त हामी निःशुल्क नै औषधि दिइरहेछौँ, तर छारसूत्र निःशुल्क हुँदैन। त्यो समितिबाट हामी अब निर्णय गराएर छारसूत्रको कार्यक्रम सुरु गर्छौँ र यो पनि हामी अगाडि बढाउनेछौँ। र यसका अतिरिक्त अन्य किसिमका रोगहरू जस्तै बच्चाहरूलाई विभिन्न किसिमका दाँत आउने बेलामा रोग लाग्छ, त्यसको औषधि हुन्छ। अनि यो जन्डिसको लागि कामला रोग, आँखा पहेँलो हुने, यसको रोगहरूको लागि, अर्थात् कुल मिलाएर हामी भनौँ कि नसर्ने रोगका जति पनि रोगहरू छन् त्यसको औषधि हामी कहाँबाट निःशुल्क चाहिँ हामी वितरण गर्छौँ। र त्यसै गरेर योग चाहिँ निःशुल्क हुन्छ। हाम्रो जिल्ला बाँके आयुर्वेद स्वास्थ्य केन्द्रमा योग हाल छ। त्यहाँ बिहान 5 बजेदेखि 6 बजेसम्म निःशुल्क योग गराएर शिलाजीत खुवाउँछौँ र हर्बल चिया पनि निःशुल्क नै खुवाउँछौँ। शिलाजीतको क्याप्सुल पनि निःशुल्क खुवाउँछौँ। भनेपछि बिहान त्यहाँ गएर योग गर्ने अनि भोक लाग्यो भने चिया खाएर फर्किन पाउनुहुन्छ? भोक लाग्ने होइन, त्यो हाम्रो नियमित गरेछौँ, नियमित खुवाउँछौँ पनि। व्यायाम गर्दाखेरि भोक पनि लाग्न सक्ला होइन, त्यो पनि एउटा सेवा छ। र शरीरलाई शक्ति पनि प्रदान गर्नु पर्यो। र शिलाजीत रसायन हो, त्यसले शरीरभित्रलाई शोधन पनि गर्छ, शरीरलाई शक्ति पनि प्रदान गर्छ, शरीरमा मरेका सेललाई फेरि रिजेनरेट गर्छ ठाउँ ठाउँको। त्यसरी पनि हामी व्यवस्था गरेछौँ। र यसको अतिरिक्त हामी निःशुल्कमा हाम्रो विभिन्न कार्यक्रम अन्तर्गत जस्तै ज्येष्ठ नागरिक 65 वर्ष उमेर पुगेका आमा बुवाहरूलाई शक्तिवर्धक बुढेसकालमा आइदिने विभिन्न किसिमका रोगहरू हुन्छ, त्यो नआओस् र सधैँ चाहिँ शरीरमा शक्ति प्रदान होस् भनेर त्यहाँबाट अश्वगन्धा, आमालकी चूर्ण र महानारायण तेल हामी निःशुल्क दिन्छौँ। उहाँहरू बाँचुन जेलसम्म हामी निःशुल्क दिन्छौँ। त्यसै गरेर स्तनपायी आमाको कार्यक्रममा बच्चा पाएदेखि सुत्केरी भएदेखि 6 महिनासम्म जो आमाहरूलाई बच्चालाई अपुग दुध आइरहेछ त्यसको लागि सताउरी
दिन्छौँ, सताउरीबाट बनाएको औषधि दिन्छौँ, दुधको साथ खानुपर्छ। यो पनि निःशुल्क प्राप्त हजुर, यो गर्नुहुन्छ? पनि निःशुल्क छ र त्यो लिनको लागि बच्चा पाएको केही प्रमाण लिएर आउनुपर्छ अफिसमा र ज्येष्ठ नागरिकले पनि आफ्नो ज्येष्ठता कायम हुने कुनै प्रमाणपत्रको फोटोकपी लिएर आउनुपर्छ। यो पनि हामी कार्यक्रम चलाएछौँ। यो जस्तो यहाँले जति पनि अहिले निःशुल्क अथवा सशुल्कैका पनि उपचारका कुरा गर्नुभयो होइन, निःशुल्कको हकमा अब सशुल्कको हकमा त जहाँ पनि जसले पनि पक्कै पनि सेवा पाउँछ, निःशुल्कको हकमा यही बाँके जिल्लावासी नै हुनुपर्ने यहीँको प्रमाणपत्र ज्येष्ठ नागरिक भएको अथवा यहीँ सुत्केरी भएको प्रमाणले पुग्ने हो कि बाहिर गरेकोलाई पनि दिइने हो कि के छ? होइन, यो त देशभरिमा त भन्दैन, म त विश्वभरि भन्छु। विश्वभरिकै व्यक्ति हाम्रो संस्थामा आयो भने यी सेवाहरू हामी निःशुल्क दिन्छौँ। किनभने स्वास्थ्य भन्ने कुरा यस्तो हो, यो विश्वव्यापी हो। यो विश्वभरिकै व्यक्ति जुन देशको आए पनि हामी यी निःशुल्क दिने सेवाहरू हामी निःशुल्क नै दिन्छौँ। हाम्रो संस्थामा अब हामी भारतको नजिकमा बसेको हुनाले म कहाँ बहराइच र नानपारादेखि मान्छे पनि आइरहेछन्, बाबागञ्जका बिरामीहरू पनि आइरहेछन्, सेवा लिइरहेछन् र एकदम सन्चो भएर खुसी भएर यहाँबाट गइरहेछन् र उनका आफन्तहरू जो नेपालमा छन्, नेपालगञ्जमा छन्, उनीहरूले त्यहाँबाट मान्छे बोलाएर पनि हाम्रो कहाँबाट सेवा प्रदान गरिरहेछन्। र यस्तै गरेर निःशुल्क सेवामा औषधिहरू जति हामी प्रिस्क्राइब गर्छौँ, रोग अनुसार औषधि लेख्छौँ। ती 23 मध्ये जुन हामी त्यो रोगले आवश्यकता छ त्यो दिन्छौँ। तैपनि कहिलेकाहीँ अब आयुर्वेद भनेपछि सबै ढोका बन्द भइसकेपछि मात्रै आयुर्वेदको ट्रिटमेन्ट लिन आउँछन्, चिकित्सा लिन आउँछन्। त्यो बेलामा केही अन्य औषधिहरूको पनि आवश्यकता पर्न सक्छ। त्यो विचार गरेर केही औषधिहरू किन्न पनि हामी पठाउँछौँ। र यसको अतिरिक्त हामी कहाँ पञ्चकर्मको सेवा छ। पञ्चकर्ममा पूर्वकर्म हुन्छ, त्यो द्वारा जस्तै बातका रोगीहरूलाई घुँडा दुख्यो, घाँटी दुख्यो, कमर दुख्यो, यसको लागि तेलको अभ्यङ्ग गराएर मालिस गराएर जडीबुटीबाट तयार पारेको वास्पबाट सेकाइ गराउँछौँ, सर्वाङ्ग स्वेद गराउँछौँ। र जो हाइपरटेन्सिभ उच्च रक्तचापका र मानसिक रोगीहरू छन् त्यसको लागि शिरोधाराद्वारा उनको उपचार गर्छौँ। यसको लागि हाम्रो समितिले, अस्पताल विकास समितिले केही मिनिमम एकदम न्यूनतम शुल्क निर्धारण गरेछ। त्यो अनुसार हामी शुल्क दिन्छौँ, त्यसको हामी रसिद काट्छौँ र त्यो पैसा सधैँ अस्पताल विकास समितिको एकाउन्ट छ, त्यसमा हामी सधैँ जम्मा गर्छौँ। त्यसै गरेर पैसा लाग्नेमा हाम्रो ल्याब पनि छ, दिसा पिसाबको जाँच पनि हुन्छ। त्यसमा नेपाल सरकारले निर्धारित गरेको मूल्यमै हामी जाँच गर्छौँ, बाहिरभन्दा सस्तो पर्छ र त्यसको क्वालिटी पनि हामी कहाँ राम्रो छ। त्यसै गरेर हामी आएका बिरामीहरूलाई उसैको क्षेत्रमा पाइने विभिन्न किसिमका जडीबुटीहरू यसरी प्रयोग गर्नुहोला भन्ने त्यसको बारेमा पनि जानकारी गराउँछौँ। र निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर पनि हामी वर्षको एउटा सञ्चालन गर्छौँ, जुन कि अहिले हामी कोहलपुर नगरपालिकाको कौशल्या नगर वार्ड नम्बर 1 मा 27 गते सञ्चालन गर्न गइरहेछौँ यही महिनाको। त्यो पनि यही हाम्रो त्यहाँ चाहिँ के अब सेवाहरू दिँदै हुनुहुन्छ त्यो स्वास्थ्य शिविरमा? त्यो शिविरमा हामी जनरल सेवा दिनेछौँ। सबै किसिमका जुन जुन बिमारीहरू आउँछन् सबको लागि हामीहरू औषधि त्यहाँ वितरण गर्छौँ। र यसको साथसाथै अहिले हाल एउटा नयाँ खुसीको कुरा के रहेछ भने हाम्रो बाँके आयुर्वेद सेवा, बाँके आयुर्वेद स्वास्थ्य केन्द्रमै रहेको जग्गामा 15 बेडको बिरामी भर्ना गरी उपचार दिने गरी एउटा हस्पिटलको निर्माण पनि भइरहेको छ। त्यसको जगको खनन भइसक्यो, त्यो कार्य प्रगतिमा छ र त्यो बहुवर्षीय बजेटमा भएको हुनाले हामी सुनिश्चित छौँ कि त्यो पक्कै पनि हस्पिटल तयार हुन्छ र त्यहाँ आयुर्वेदका 8वटा अङ्ग, 8वटा विधिको चिकित्सा हुन्छ र बृहत रूपमा त्यहाँ सेवा जनताले पाउनेछन्। यसरी हामी यो विभिन्न सेवाहरू हाम्रो संस्थाबाट प्रदान गरेर जनतालाई सेवा दिइराखेका छौँ। यहाँले जति पनि कुरा गर्नुभयो यो सबै आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्ज बाँकेबाट सेवा दिइरहेको कुरा गर्नुभयो। सबैजनालाई, जिल्लावासीलाई टाढा टाढाबाट, जस्तो नरेनापुर त्यति टाढा छ, कुनै अब खजुराबाट आउनु पर्ला, बैजनाथबाट आउनु पर्ला, जानकीबाट आउनु पर्ला, सबैजनालाई यहीँ आउनुपर्ने बाध्यता हुने हो कि या यो सम्बन्धी सेवा स्थानीय तहमा पनि छ कि के छ, यसबारे पनि जानकारी गराइदिनुहोस् न। धन्यवाद म्याडम, राम्रो क्वेसन रहेछ। यस्तो छैन, बाँके जिल्लामा आयुर्वेदको सेवा विभिन्न स्थानीय तहहरूमा पनि सञ्चालनमा छ। सुरुमा के थियो भने विभिन्न आयुर्वेद औषधालयहरू थिए, 7वटा आयुर्वेद औषधालयहरू रहेका छन् बाँके जिल्लामा। त्यो पहिले बाँके आयुर्वेद स्वास्थ्य
केन्द्र अन्तर्गत सञ्चालित थियो, तर संहिता आइसकेपछि सबै स्थानीयमा हस्तान्तरित भए। अब यसको बारेमा म के भन्न चाहेँ भने बाँकी जिल्लामा जुन 7वटा आयुर्वेद औषधालयहरू छ, एउटा भौनियापुर आयुर्वेद औषधालय भौनियापुरमा छ, त्यो वार्ड नम्बर 14 मै छ, उपमहानगरपालिका अन्तर्गत पर्छ। र त्यसै गरी जयसपुरमा रहेको जयसपुर आयुर्वेद औषधालय छ, त्यो पनि नेपालगञ्ज उपमहानगरपालिकामा पर्छ। त्यसै गरी परस्पुरमा एउटा परस्पुर आयुर्वेद औषधालय छ, त्यो पनि नेपालगञ्ज उपमहानगरपालिकामा पर्छ। अर्थात् नेपालगञ्ज उपमहानगरपालिकामा 3वटा आयुर्वेद औषधालयहरू रहेका छन्, भौनियापुर, परस्पुर र जयसपुर। त्यसै गरेर स्थानीयतामा रहेका बैजनाथ गाउँपालिकामा टिटिहरिया आयुर्वेद औषधालय रहेको छ। त्यस क्षेत्रका मान्छे त्यहाँबाट सेवा लिइराखेका छन्। र अर्को एउटा आयुर्वेद औषधालय रहेछ कोहलपुर नगरपालिकामा, कोहलपुर आयुर्वेद औषधालय। यी भए आयुर्वेद औषधालयहरू जसमा पनि निःशुल्क औषधिहरू पाइन्छ। स्तनपायी आमाको लागि औषधि पाइन्छ, ज्येष्ठ नागरिकको लागि निःशुल्क औषधि पाइन्छ र पञ्चकर्म सेवाहरूमध्ये पूर्वक्रम सेवा त्यहाँ पनि सञ्चालनमा छन्। अब नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो 3वटा औषधालयहरूमा पञ्चकर्म सेवाका स्रोत साधन त जुटाइदिए, तर हालसम्म सञ्चालन गर्न नसकेको विभिन्न त्यहाँ अब भौतिक पूर्वाधार नभएको, यो पञ्चकर्ममा के पर्छ बिरामीले बुझ्ने भाषामा? पञ्चकर्म भनेको यो वास्तवमा आयुर्वेदको चाहिँ आधार हो, चिकित्साको आधार हो। पञ्च भनेको 5, कर्म भनेको काम। यो शरीरलाई पूर्ण रूपले निरोगी बनाउनको लागि शरीरलाई शुद्ध पार्नुपर्छ, सफा गर्नुपर्छ, जसमा 5वटा हामी कर्म गर्छौँ। जस्तै बमन हुन्छ, बमन भनेको बान्ता गराएर त्यो पनि औषधि खुवाइन्छ, चिकित्सकको निगरानीमा राखेर बमन गराइन्छ। विरेचन भनेको अब नाइटोभन्दा तलाको भागलाई सफा गर्नको लागि पेट त्यो दिशा गराएर हामी चाहिँ पेट सफा गर्छौँ, बमन भयो, विरेचन भयो। अनि वस्ती भनेको मलद्वारबाट मूत्रमार्गद्वारा, योनि मार्गद्वारा हामी वस्ती दिन्छौँ। मूत्रमार्गद्वारा र योनि मार्गद्वारा पाठेघरमा कुनै समस्या छ भने हामी विभिन्न किसिमका औषधि तेलहरूद्वारा अथवा क्वाथहरूद्वारा वस्ती दिएर त्यसको शोधन गर्छौँ, मूत्रमार्गको शोधन गर्छौँ। त्यस्तै गरेर रक्तमोक्षण हुन्छ। रक्तमोक्षण भनेको रगत निकालेर शिरोवेदनद्वारा रगत निकालेर रगतको शुद्धि गर्छौँ। यसरी 5 कर्म गरेर हामी शोधन गर्छौँ। र पञ्चकर्मलाई पनि 3 भागमा बाँडिएको छ, पूर्व कर्म, प्रधान कर्म र पश्चात कर्म। यो जुन 3वटा भाग हो जसमा पूर्व कर्म हो, त्यो पूर्व कर्म नै अहिले हाम्रो संस्थाहरू आयुर्वेदको संस्थाहरूमा सञ्चालनमा छ, जसमा चाहिँ हामी स्वेदन गर्छौँ र स्नेहन गर्छौँ। स्नेहन भनेको विभिन्न किसिमका तेलहरूद्वारा मालिस गरेर, अनि स्वेदन भनेको विभिन्न किसिमका जडीबुटीहरूको वाष्पद्वारा सेकाइ गर्छौँ। त्यसले गर्दा शरीरमा दोषहरू आफ्नो ठाउँबाट चलायमान हुन्छन्। र त्यसपछि जुन यो बमन, विरेचन, वस्ती र रक्तमोक्षण छ, यो चाहिँ प्रधान कर्मको अन्तर्गत आउँछ। शुद्ध गरेर शरीरलाई फेरि रेस्ट गराउँदाखेरि पश्चात कर्म गर्छौँ। पश्चात कर्ममा के हुन्छ भने रोगीको पथ्य र अपथ्यको कुरा हेर्छौँ, त्यसको खानपान कस्तो हुनु पर्यो, दिनचर्या कस्तो हुनु पर्यो, त्यो चिकित्सकको निगरानीमा रहन्छ। यस प्रकारले जाँदा र अन्तमा आएर हामी जुन मेन औषधि चलाउनु पर्ने त्यो औषधि हामी खुवाउँछौँ। यसरी शरीर चाहिँ पूर्ण रूपले निरोगी हुन्छ र रोग चाहिँ मूलद्वारा नष्ट हुन्छ, त्यसको जरोद्वारा नै नष्ट हुन्छ। अर्थात् पञ्चकर्म चिकित्सा आयुर्वेदको मुख्य चिकित्सा। नेपालगञ्ज, कोहलपुर र बैजनाथका स्थानीयवासीलाई त सजिलो कुरा गर्नुभयो यहाँले, होइन? त्यो बाहेक अन्य स्थानीय तह डुडुवा, जानकी, नरेनापुर, खजुराका स्थानीय तहका स्थानीय बासिन्दाहरू नेपालगञ्जै पुग्नुपर्ने हो कि कोहलपुर पुग्नुपर्ने हो कि बैजनाथ पुग्नुपर्ने हो कि ती उहाँहरूको लागि के छ त? भेरी गुड। यसको लागि वास्तवमा सरकारको नीति अनुसार 5वटा गाउँपालिकाको बिचमा एउटा औषधालय, आयुर्वेद औषधालय स्थापना गर्नुपर्ने भन्ने नीति छ। तर जहाँसम्म छ सरकारले अब कुनै विभिन्न विशेष समस्याले गर्दा पुरा गर्न नसकेर हामी आफ्नो तर्फबाट पहल गरेर अब यो जनता सबैले आयुर्वेद सेवा कसरी पाउन्, सबैको आयुर्वेदमा सबैको पहुँच कसरी होस् भन्ने यसको एउटा छलफल गर्दा, मिटिङ गर्दा सरकारले एउटा कार्यक्रम लागू गर्यो, नागरिक आरोग्य सेवा केन्द्र। नागरिक आरोग्य सेवा केन्द्र एउटा कार्यक्रम अन्तर्गत राखेर जहाँ जहाँ आयुर्वेदका संस्थाहरू छैनन् ती गाउँपालिकाहरूमा हामीले अहिले 4वटा
नागरिक आरोग्य सेवा केन्द्र खोलेर त्यहाँबाट जनतालाई आयुर्वेदको सेवा दिइरहेछौँ। जस्तै राप्ती गाउँपालिकाको ढकेरीमा हामी ढकेरीको वडा कार्यालयमा हामी खोलेका छौँ। त्यहाँ एकजना कविराज छन्, एकजना कासा छन्, औषधिहरू हुन्छ र यो पञ्चकर्मको सेवा पनि छ, ज्येष्ठ नागरिक सेवा पनि छ, स्तनपायी सेवा पनि छ, त्यहाँबाट सेवा दिइरहेछौँ। त्यसै गरेर राप्ती सोनारीको गाउँपालिकाको भवनमा पनि यही कुरा हामी सञ्चालन गरेछौँ र कर्मचारीको दरबन्दी त्यही छ। त्यस्तै गरेर खजुरा गाउँपालिकामा पनि हामी त्यहाँ वृद्धहरूको रहेछ, त्यहाँ पनि हामी सञ्चालन गरिरहेछौँ, यही सेवा दिइरहेछौँ। र तीनवटा र अर्को एउटा डुणवा गाउँपालिकाको स्वास्थ्य चौकीमा यो कुरा सञ्चालन गरिरहेछौँ। अब एउटा मात्रै बचेर छ जानकी गाउँपालिका। त्यो जानकी गाउँपालिकाको बारेमा पनि माथिल्लो निकायले सङ्घले हामीबाट मागिसकेछ। त्यसको लागि अब आगामी आर्थिक वर्षमा बजेट आएपछि त्यहाँ पनि हामी सञ्चालन गर्छौँ। र तैपनि त्यहाँको गाउँपालिका अध्यक्षसँग हामी समन्वय गरेर यो सेवा राम्रो हो, यो सेवा राम्रो हुन्छ भनेर सञ्चालन गर्नुहोस् भनेर उहाँले हामीले आश्वासन दिनुभएछ। र निकट भविष्यमा छिटो नै त्यहाँ पनि हामी समन्वय गरेर नागरिक आरोग्य सेवा सञ्चालन गर्छौँ। र अन्य गाउँपालिकाहरूले पनि अब एउटै मात्रै नागरिक आरोग्य सेवा केन्द्र खोलेर पुरा गाउँपालिका त पुरा हुँदैन, हामी त्यहाँ समन्वय गरिरहेछौँ। क्षेत्र ठुलो जस्तै राप्ती सोनारीलाई लिउँ, बाँकी जिल्लाको सबभन्दा ठुलो गाउँपालिका राप्ती सोनारी रहेको छ। एउटा मात्रै नागरिक आरोग्य सेवा केन्द्र खोलेर त्यो पुरा हुँदैन। त्यहाँ पनि हामी हाम्रो गाउँपालिकाको अध्यक्षजीसँग हाम्रो कुराकानी भइरहेछ। उहाँले हामीले आश्वासन पनि दिनुभएछ कि अन्य यस्तै नागरिक आरोग्य सेवा केन्द्र जस्तै हामी अरू पनि नागरिक आरोग्य सेवा केन्द्र खोल्ने र सकेसम्म हामी आयुर्वेद औषधालय नै स्थापना गरिदिने भन्ने उहाँले आश्वासन दिनुभएछ। यसबाट मलाई के लाग्छ भने जनताको र राजनीतिक व्यक्तिहरूको पनि र हाम्रो समाजसेवी व्यक्तिहरूको पनि सबैको आयुर्वेदतिर धेरै रुचि बढिरहेको छ। सबैले धेरै चासो लिएछन् र मेरो मोबाइलमा पनि धेरैजनाले सोधि पनि रहन्छन्, डाक्टर साहब यसमा के औषधि खाने, यो सेवा हाम्रो नजिकमा कहाँ पाइन्छ, म सबै कुरा बताइरहेछु। र यही सन्दर्भमा मैले के भन्न चाहेँ भने म एउटा सरकारी संस्थासँग पनि जोडेको छु र मेरो एउटा आफ्नो निजी क्लिनिक पनि छ जसको नाम छ चौधरी आयुर्वेद औषधालय। यो नेपालगञ्जमा जिल्ला प्रशासन कार्यालयको ठिक सामुन्ने छ। त्यहाँबाट पनि म विभिन्न किसिमका आयुर्वेद सेवाहरू पनि दिइरहेछु र विशेष गरेर यो मलद्वारमा हुने रोग पाइल्स फिसर फिसुला जसलाई छार सुतुर विधिद्वारा लेगेसन गरेर म उपचार गरिरहेको छु। इच्छुक व्यक्तिहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। म यहीँबाट आफ्नो फोन नम्बर पनि दिन चाहेँ 98 480 27 5 90 98 480 27 5 90। स्थानीय तहमा जुन सेवाहरू अहिले प्रदान भइरहेको छ नागरिक आरोग्य सेवा केन्द्र र त्योबाट प्रदान हुने सेवा र यता आयुर्वेद स्वास्थ्य केन्द्र बाँके जुन जिल्ला लेभलबाट हुने सेवाहरू के फरक छ? सबै कुरा स्थानीय तहमै प्राप्त हुने हो कि यहाँ जिल्लासम्म पनि आउनुपर्ने हो? फरक छ, किनभने उहाँहरूसँग सबै रोगका औषधिहरू छैनन् र त्यहाँ विशेषज्ञ छैनन्। हाम्रो जिल्ला स्तरमा विशेषज्ञ डाक्टर हुन्छन्। अब एउटा विशेषज्ञको निगरानीमा रहेर चिकित्सा हुनु र एउटा अब आयुर्वेद सम्बन्धी स्वास्थ्यकर्मीको निगरानीमा रहेर चिकित्सा हुनु, त्यसमा फरक छ एक। र हामीले दिने औषधिहरू पनि त्यहाँभन्दा केही भिन्न छ, विशेष औषधिहरू पनि यहाँ छ र अब पञ्चकर्मका सेवाहरू पनि हामी विशेष दिन्छौँ। त्यस कारणले गर्दा अहिले त्यो नागरिक सेवा केन्द्रहरूभन्दा पनि हाम्रो जिल्ला लेभलको सेवामा फरक छ। तर स्थानीय तहमा भएका नागरिक आरोग्य सेवा केन्द्रहरूबाट अथवा औषधालयहरूमा रहेको सेवा एकदम राम्रो छ। त्यहाँ पनि राम्रा किसिमका औषधिहरू सरकारबाट आउँछ र त्यहाँका प्राविधिकहरू पनि दक्ष छन्, राम्रो सेवा दिन्छन् र सेवाग्राहीले त्यहीँबाट पहिला सेवा लिनु पर्यो र त्यहाँबाट अलिकति विशेषज्ञ सेवा चाहियो भने जिल्ला स्तरमा त्यहाँका प्राविधिक साथीहरूले पठाउने गर्नुहुन्छ। तर आफ्नो नजिकमा भएको संस्थालाई पहिला प्राथमिकता दिएर त्यहीँ गएर त्यहीँबाट उपचार लिनुहोस्। धेरैले त्यहीँबाट फाइदा पाइराखेका छन्। यदि अलिकति केही अप्ठ्यारो हुन्छ भने अथवा त्यहाँ उनीहरूले हाम्रो प्राविधिकहरूले सोध्छन्
कि यसलाई अलिकति जिल्लातिर पनि पठाएर केही जानकारी गरौँ, किनभने त्यहाँ ल्याबहरूको व्यवस्था नभएकोले पनि ल्याब जाँचको लागि पनि जिल्लातिर पठाएर जाँच गराइरहेछन् र सेवा तिनीहरूबाट पनि एकदम राम्रो र गुणवत्ता अनुसार सेवाहरू उपलब्ध भइरहेको छ। भनेपछि थप उपचार चाहियो भने उहाँहरू आफै पनि आउन सक्नुहुन्छ या स्थानीय तहबाटै सिफारिस भएर पनि आउन सक्नुहुन्छ। केही समय यता आयुर्वेदबाट उपचार गर्ने सङ्ख्या, बिरामीहरूको सङ्ख्यामा वृद्धि हुँदै गएको हो कि घट्दै गएको हो कि यहाँहरूको काम गराएको अनुभवको आधारमा चाहिँ के भन्नुहुन्छ? मेरो अनुभवमा त के रहेछ भने पछिल्लो दिनभन्दा अहिले आयुर्वेद चिकित्सा पद्धतितिर सेवाग्राहीको सङ्ख्या बढ्दै गइरहेको छ। किनभने यसको ज्वलन्त उदाहरणमा हजुरले के भन्न चाहे भने विगतमा 2 वर्षसम्म कोरोनाले महामारीको रूपमा हामीलाई ग्रसित गर्यो। त्यो बेलामा लगभग संसारका सबै चिकित्सा पद्धति फेल्योर भएर गए, तर अग्रगामी अग्र श्रेणीमा आएर आयुर्वेदले नै विश्वमा नाम कमायो। त्यस कारणले गर्दा त्यो बेलादेखि आयुर्वेदतिर जनताको धेरै विश्वास आयो र सामान्य एउटा जडीबुटीबाट पनि हामी शरीरको प्रतिरोध क्षमता, रोग प्रतिरोध क्षमता शक्ति बढाउन सक्छौँ भन्ने विश्वास पाएको हुनाले यो कोरोना पछिका दिनबाट मैले के हेरेँ भने आयुर्वेदतिर जनताको जे रोग पनि लिएर आउँछन्, जसरी पनि भन्छन् मलाई यहीँ सन्चो पार्नुहोस्, म आयुर्वेद औषधिबाट नै सन्चो हुन चाहन्छु, म अन्य औषधि खानै चाहन्न भनेर यति विश्वास उहाँहरूको भइसकेछ कि लगभग हाम्रो संस्थामा अर्थात् प्रत्येक आयुर्वेद संस्थाहरूमा बिरामीको घुइँचो लाग्न थालेको छ। जडीबुटी जहाँ पाइन्छ त्यहाँका स्थानीयहरूलाई यो जडीबुटी हामीले डाइरेक्ट खाए भइहाल्यो नि, किन जाने, औषधालयसम्म किन पुग्ने, आयुर्वेद स्वास्थ्य केन्द्रसम्म किन पुग्ने भन्ने कुरा पनि आउला होइन। डाइरेक्ट उहाँहरूले जडीबुटी स्थानीय तहमा पाउने जडीबुटीहरू जस्तो तराईमा नभए पनि पहाडबाट ल्याउन सक्नुहुन्छ उहाँहरूले होइन। त्यो डाइरेक्ट खान सक्नुहुन्छ कि स्वास्थ्य केन्द्रले दिएको औषधि मात्रै खाने हो कि प्रश्न पारिदिनुहोस् न, त्यो डाइरेक्ट खाँदा उहाँहरूलाई असर पर्छ कि? बहुत राम्रो प्रश्न छ। यो एउटा जनताको माझमा भ्रमको रूपमा पनि रहेको छ। यो अहिले हाम्रो सरकारले एउटा हामीलाई कार्यक्रम दिएछ र विगतमा पनि यी कार्यक्रमहरू चलाइयो। गाउँघरमा यो धामी झाँक्री र परम्परागत स्वास्थ्यकर्मीहरू हुँदो रहेछन्। तिनीहरूले पनि एउटा जडीबुटीको पहिचान गरे, आफ्नो बाबुबाजेबाट थाहा पाए ल यो औषधि खायो भने जन्डिस ठिक हुन्छ, यो औषधि खायो भने मृगौलाको पथरी जान्छ, यो औषधि खायो भने बातरोग सन्चो हुन्छ। तर उहाँहरू विज्ञ होइनन्। उहाँहरूलाई हाम्रो शरीरको बनावट, शरीरमा कुन औषधिको के प्रभाव पर्छ भन्ने कुरा जानकारी हुँदैन। एउटै कुराले सबै कुरा ठिक हुन्छ भन्ने सिद्धान्त आयुर्वेदको छैन। किनभने मान्छेको शरीरको पचाउने क्षमता, उसको प्रकृति, उसको शरीरको बल फरक हुन्छ। यसकारण र जुन जडीबुटीहरू हुन्छ त्यसमा पनि केही जडीबुटीहरू विषको रूपमा पनि हुन्छन्, उपविषको रूपमा पनि हुन्छन्। ती जडीबुटीहरूको शोधन प्रशोधन गर्नुपर्छ। त्यसमा औषधीय गुण प्रदान गर्नको लागि त्यसका विभिन्न उपकरणहरू छ, त्यो उपायहरू छ, त्यो पनि हामी गरेर अनि त्यसको एउटा निश्चित मात्रा हुन्छ र त्यसको एउटा खुवाउने एउटा अनुपान हुन्छ, शाहपान हुन्छ, केसँग खाने, कति मात्रामा खाने, कुन बेला खाने, यो सबै कुरा सामान्य व्यक्तिलाई थाहा हुँदैन। त्यसकारण ती दिएका व्यक्तिबाट हामी औषधि खायौँ भने हामीले हानि नोक्सानी पनि हुन सक्छ, कुनै अङ्ग प्रत्यङ्गलाई धेरै नोक्सान पनि हुन सक्छ। यसकारण यसरी जडीबुटीहरूको हामीले प्रयोग गर्नु हुँदैन। यो हामी अवेरनेसको सिद्धान्तमा, जागरुकताको उसमा पनि हामी आफ्नो पम्पलेटमा पनि राखेछौँ कि जडीबुटीहरूलाई पनि साइड इफेक्ट हुन्छ, आयुर्वेद औषधिहरूको पनि साइड इफेक्ट हुन्छ। आयुर्वेद पढेको चिकित्सक अथवा प्राविधिक सङ्घ सल्लाह लिएर मात्रै आयुर्वेद औषधिहरू बनाएको अथवा सिधै जडीबुटीहरू प्रयोग गर्नुहोला भन्ने पनि हामी जनचेतनामूलक कार्यक्रम पनि हामी सञ्चालन गरिराखेका छौँ। भनेपछि गाउँघरमा पाइने कुनै पनि जडीबुटी उहाँहरूले आफैले खानु भएन, तर विशेषज्ञ डाक्टरसँग सोधेर मात्रै खानु पर्यो? हजुर। आयुर्वेद उपचार पद्धतिबाट साइड इफेक्ट हुँदैन भनेर पनि बिरामीहरू यसतर्फ आकर्षित भएको पाइन्छ। साँच्चीकै आयुर्वेदबाट उपचार गर्दाखेरि, आयुर्वेदिक औषधिहरू खाँदाखेरि साइड इफेक्ट नहुने नै हो त कि हुन्छ पनि? एकदम यस्तो छ। यो सम्बन्धमा अलिकति बृहत चाहिँ यसको वास्तवमा सरकारले पनि ध्यान दिनुपर्ने मलाई लाग्छ। किनभने मैले के हेरेको छु भने
आयुर्वेद औषधि भनेपछि त्यो पनि औषधि नै हो। यसले पनि हाम्रो शरीरमा गएर ठुलै काम गर्छ। यसको यदि मात्रा मिलेन, अब औषधि निर्माण गर्ने बेलामा त्यसमा राखेका जडीबुटीहरूलाई शुद्धिकरण गरिएन, त्यसमा भएका विषहरू निकालिएन, त्यसको मात्रा मिलाइएन भने त्यो औषधि हाम्रो शरीरमा गएर अवश्य नै साइड इफेक्ट देखाउँछ, कुनै न कुनै तरिकाबाट त्यो नोक्सान गर्छ। जस्तै हामी भनौँ न, गाउँघरतिर गएर मान्छेहरूले एउटाले सिकाइदियो यो औषधि गएर आकाशबेली खानुहोस्, तपाईँको कमला आँखा पहेँलो हुने रोग, जन्डिस रोग सन्चो हुन्छ। त्यस्तो गर्नु हुँदैन, किनभने कमला आफैमा एउटा रोग पनि हो, कामला, जन्डिस, पहेँलो रोग, र एउटा कुनै रोगको लक्षण पनि हो। जस्तै पित्तथैलीमा पथरी भयो भने, पित्तथैलीमा स्टोन भइदियो भने त्यहाँ त तपाईँको पित्त चाहिँ निस्केर जाँदैन, अवरोध हुन्छ। अवरोध भएपछि ब्लडमा, रगतमा फैलिन्छ शरीरमा, अनि आँखा पहेँलो हुन्छ। अब हामीले त्यो आकाशबेलीको रस खाँदैमा त्यो कमला त ठिक हुँदैन, अनि मान्छे खाएको खाए हुन्छन्, उता पित्तथैलीमा पथरी हुन्छ, अनि त्यो सन्चो हुँदैन, अनि मान्छे सिरियस हुँदै जान्छ। यसकारण गाउँघरमा पाइने कुनै पनि जडीबुटीलाई परम्परागत स्वास्थ्य कर्मीहरूले भनेअनुसार अथवा कसैले जानकारी दिएअनुसार कहिले पनि खानु हुँदैन। डिग्री प्राप्त नेपाल सरकारद्वारा काउन्सिलमा दर्ता भएको आयुर्वेद चिकित्सक वा आयुर्वेद प्राविधिकद्वारा जसलाई यसको पूर्ण रूपले ज्ञान छ, त्योसँग राम्रोसँग बुझेर अनि मात्रै त्यो औषधिहरूको प्रयोग गर्नुपर्छ। यो मेरो एउटा महत्त्वपूर्ण सन्देश छ मेरो, कि प्रत्येक सेवाग्राहीले कुनै जडीबुटीहरू खानु पर्यो, अर्थात् आफै खुसी बजारमा उपलब्ध भएका विभिन्न आयुर्वेद औषधि पसलहरूमा पनि मान्छे के गर्छन्, जनताले के गर्छ भने मलाई ग्यास्ट्रिकको औषधि दिनुहोस्, मलाई यसको औषधि दिनुहोस् भन्छन्, र आफै गएर पसलेले भनेअनुसार औषधि खाइदिन्छन्। त्यस्तो पनि खानु हुँदैन। चिकित्सकसँग अथवा आयुर्वेद प्राविधिकसँग सल्लाह लिएर त्यसको कति खाने, कुन मात्रामा खाने भन्ने सल्लाह लिएर मात्रै यो औषधि प्रयोग गर्नुहोस्। यो मेरो सम्पूर्ण देशीवासीसँग यो मेरो एउटा अनुरोध म राखेको छु। यो एउटा महत्त्वपूर्ण कुरा बुझ्नु पर्यो, नत्र भने त्यसको गलत प्रभावले गर्दा आयुर्वेद चिकित्साप्रति जो मान्छेको आस्था छ, जनताको आस्था छ, बिरामीको आस्था छ, त्यो चाहिँ हराउँदै जान्छ। यसमा पनि मेरो एउटा प्रश्न, जस्तो पढेर हुन्छ, पढेर हुन्छ, अथवा हाम्रो परापूर्व कालदेखि गर्दै आएको कुरा उहाँहरूलाई त केही पनि भएन, राम्रै भयो, हामीलाई किन नराम्रो गर्ला र भन्नेहरू पनि छन्। के भन्नुहुन्छ यसमा? होइन, यसको बारेमा पनि हामी विचार गर्छौँ। परापूर्व कालमा जुन हाम्रो खानपान थियो त्यो शुद्ध थियो। हामी चाहिँ यो बनावटी खानेकुराहरू खाँदैनथ्यौँ। हामी शुद्ध रूपले घिउ, दूध खान्थ्यौँ, त्यही अनुसार तरकारी खान्थ्यौँ, अन्नहरू पनि अर्ग्यानिक हुन्थ्यो। त्यसले गर्दा हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता अलि बलियो थियो, र हाम्रो शरीरको जो शारीरिक बल हुन्छ, इन्टरनल शक्ति हुन्छ शरीरको, त्यो पनि अलिकति बलिष्ठ भएको हुनाले त्यो बेलाको औषधिको मात्रा र अहिलेको औषधिको मात्रामा पनि हामी फरक गर्न गइरहेछौँ। त्यस कारणले गर्दा परापूर्व कालमा जुन परम्परागत चिकित्सकहरूले, गाउँघरका चिकित्सकहरूले अथवा आयुर्वेद जडीबुटी प्रयोग गर्ने व्यक्तिहरू हुन्थे, उनले दिएका औषधिहरू हामी खान्थ्यौँ। तर वास्तवमा त्यो वैज्ञानिकता भएन। त्यो हामी खाँदै जाँदै पनि अन्य रोगबाट पनि हामी पीडित भइहाल्थ्यौँ। वैज्ञानिकता भनेको के हो भने, आयुर्वेदले के भन्छ भने स्वास्थ्य रक्षणम आतुरस विकार प्रशमनम। जो व्यक्ति स्वस्थ छ त्यसलाई स्वस्थ राख्ने, र जो रोगी भइसकेको छ त्यसको रोगलाई निर्मूल पार्ने, यसको व्यवस्था जुन आयुर्वेदमा छ त्यो स्वस्थवृत्त, आहार विहार, ऋतुचर्या, दिनचर्या इत्यादिमा छ। त्यो हाम्रो गाउँघरका व्यक्तिहरू जो नपढेका हुन्छन्, आयुर्वेद खालि आफ्नो बाजेबाट बुवाबाट सिकेर जो औषधि दिइराखेछन्, त्यसलाई त्यो औषधि यसरी यो रोगमा दिने मात्रै कुरा थाहा हुन्छ। तर जुन हाम्रो शरीरमा त्यो जडीबुटीको अरू पनि कतै कुनै अङ्गमा प्रभाव हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन। यसकारण यी जडीबुटीहरू गाउँघरका मान्छेले सिकाउँदैमा खानु हुँदैन। अनि अर्कोतर्फ जस्तो आयुर्वेद उपचार गर्दाखेरि ढिलो निवारण हुन्छ भनेर पनि मान्छेहरू त्यति नगइरहेको देखिन्छ, त्यो उपचारहरू नलिरहेको देखिन्छ, होइन? के भन्नुहुन्छ यसमा?
यस्तो छैन। हाम्रो आयुर्वेदमा पनि डिपार्टमेन्ट सिस्टम छ। 8वटा अङ्गहरूमध्ये एउटा आत्यायिक चिकित्सा जसलाई इमर्जेन्सी ट्रिटमेन्ट भनिन्छ, त्यो पनि हाम्रो आयुर्वेदमा व्यवस्था छ। तर भयो के कि आयुर्वेदमा एउटा नराम्रो प्रथा के भयो भने जसले जान्यो त्यसले जानिरह्यो, अरूलाई सिकाएन। र अलिकति अब अहिले विभिन्न अब हाम्रो नजिकको छिमेकी देश हाम्रो भारत नै भनौँ न, भारतमा ठुल्ठुला इन्स्टिच्युटहरू खुल्न थालेछन्, आयुर्वेदमा ठुला ठुला रिसर्चहरू हुन थालेछन् र त्यहाँ यो इमर्जेन्सी ट्रिटमेन्टको लागि पनि राम्रो चिकित्सा भइरहेछ। तुरन्त प्रभावकारी किसिमका जडीबुटीहरूको पहिचान हुन थालेछ, त्यसबाट औषधिहरू पनि निर्माण भएर रिसर्चमा आइरहेछ। यहाँ आयुर्वेदमा अलिकति बिचमा अलिकति फरक के पर्न ग्याप हुन गयो, रिसर्चहरू रोकिए, रिसर्चको सधैँ आवश्यकता हुन्छ र अहिले आयुर्वेद यो आत्यायिक चिकित्सा अर्थात् इमर्जेन्सी ट्रिटमेन्टमा पछाडि छैन, त्यो पनि छिटै काम गर्छ र यस्ता पनि औषधिको व्यवस्था छ। र आयुर्वेद चिकित्सा पद्धति के छ भने प्रकृतिसँग चिकित्सा भएको हुनाले आयुर्वेद औषधि हामी सेवन गर्न साथ हामीले अनुभव हुँदैन कि हाम्रो रोग निको भइरहेछ, तर त्यो भित्रबाट हामीले सुरक्षित गर्दै बिस्तारै बिस्तारै हाम्रो रोग सन्चो हुँदै गइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र छिटो पनि गर्छ। यसमा पनि यस्ता चिकित्सा छ, जस्तै कसैलाई बिच्छुले टोक्यो भने त्यसको उपचार म गर्छु, 1 सेकेन्ड लाग्दैन, बिच्छुको दुखाइ जान्छ। कसैलाई डायरिया डिसेन्ट्री भयो भने नाइटोको चारैतिर अमलाको पाउडरको आली बनाउनुहोस् र अमलाको रस त्यसमा भरिदिनुहोस्, 10 मिनटमा त्यसको डायरिया डिसेन्ट्री जान्छ। अब यो कुरा के रह्यो भने छैन भन्ने कुरा छैन, सबै कुरा आयुर्वेदमा छ। किनभने आयुर्वेद चिकित्सा पद्धति विश्वकै सबभन्दा पुरानो चिकित्सा पद्धति हो। यो वेदबाट आएको चिकित्सा पद्धति भएको हुनाले यसले वैदिक चिकित्सा पद्धति भनिन्छ र संसारका जति पनि चिकित्सा पद्धति छन् त्यो सबै आयुर्वेदबाट नै विकसित भएर भनेपछि इमर्जेन्सी गम्भीर प्रकारका जटिल प्रकारका बिरामीहरूले पनि तुरुन्तै निवारण गर्नु पर्यो भने आयुर्वेदबाट उपचार गर्न सकिन्छ, तुरुन्तै पनि निवारण हुन्छ। तर त्यसको व्यवस्था सरकारले पहिला गर्नु पर्यो। अहिले हाम्रा हस्पिटलहरूमा त्यस्तो व्यवस्था हुन सकेको छैन, त्यतातिर पनि सरकारले ध्यान आकर्षण गरिराखेको छ। भनेपछि अन्य देशहरूमा त्यो व्यवस्था छ, बिल्कुल भइरहेछ। अरू साइन्टिफिक जुन मेडिसिनहरू प्रयोग गरेर उपचार गरिएपछि फेरि पनि त्यो रोग बल्झियो भनेर फेरि अस्पताल जाने त्यो क्रम देखिन्छ। यो आयुर्वेदबाट उपचार गरियो भने सधैँका लागि निवारण हुने हो कि यो पनि फेरि आउने अनि फेरि यो आयुर्वेद औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ कि के छ यसमा यहाँहरूको? यसको लागि मैले के अनुरोध गर्न चाहे भने वास्तवमा आयुर्वेद चिकित्सा पद्धतिमा पनि विभिन्न किसिमका चिकित्साहरूका आयाम छन्, जसमध्ये पञ्चकर्म चिकित्सा शोधन चिकित्सा हो। यसले शरीरलाई पूर्ण रूपले शुद्ध गरिदिन्छ। यसकारण प्रत्येक आयुर्वेद चिकित्सकसँग अथवा आयुर्वेद क्लिनिकमा अथवा सरकारी निकायहरूमा पूर्ण रूपले पञ्चकर्म सेवाको व्यवस्था हुनुपर्छ। आएको बिरामीलाई रोगानुसार त्यसको पञ्चकर्म गरेर शोधन गरेर हामी औषधि गर्छौँ। यसले गर्दा यदि यो आयुर्वेद चिकित्सामा पञ्चकर्म चिकित्सा शोधन चिकित्सा भएको हुनाले पञ्चकर्मद्वारा शोधन गरेर जब हामी चिकित्सा गर्छौँ भने त्यो रोग पुनः यसमा आउँदैन, फिर्ता हुँदैन, जरेबाट निर्मूल हुन्छ। र त्यसको साथसाथै आयुर्वेदले हामीलाई स्वस्थ जीवनशैलीको बारेमा पनि सिकाउँछ। हामीले के खाने, के नखाने, के गर्ने, के नगर्ने, ती कुराहरूलाई आयुर्वेदले सिकाएको हुनाले एकचोटि रोगको उपचार गरिसकेपछि र आयुर्वेद सम्मत कुराहरूलाई ध्यानमा दियौँ भने त्यो रोग जडैबाट निर्मूल हुन्छ। जस्तै म एउटा इक्जाम्पल दिउँ, छारसूत्रकैमा कुरा गर्न चाहेँ। जस्तै फिस्टुलाको हामी उपचार गर्छौँ, फिस्टुलामा पिप पानी ममाद बग्न थाल्छ। त्यसबाट जब हामी छारसूत्र सुरु गर्छौँ, छार भनेको विभिन्न किसिमका जडीबुटीको नुन र सूत्र भनेको धागो, त्यसमा हामी लगाएर त्यसमा बनाएर तयार पारेर उपचार गर्छौँ। अब छारसूत्र हामी जब सुरु गर्छौँ बिरामीलाई, त्यसबाट के लाभ छ भने एक त रोगबाट सधैँको लागि छुटकारा पाउँछ, फेरि रिकरेन्ट हुँदैन। अन्य चिकित्सा पद्धतिमा गएर अपरेसन गराउँछ भने मैले आफ्नै क्लिनिक चौधरी आयुर्वेदमा धेरै जसो फेरिबाट त्यो फिस्टुला भएको हामी पाएछौँ र छारसूत्रबाट त्यसलाई पूर्ण रूपले सन्चो पारेर पठाएका छौँ र त्यहाँ दाग पनि बस्दैन, त्यहाँ हार्डनेस पनि हुँदैन, रिकरेन्स पनि हुँदैन र बिरामीलाई हस्पिटलमा आएर भर्ना भएर अन्य चाहे बेड चार्ज इत्यादि यताउताको आर्थिक भार पनि पर्दैन। दैनिक आफ्नो घरको गएर
काम पनि गर्छ। यो यसको एउटा विशेषता भयो र कुनै प्रकारको जोखिम पनि हुँदैन। यस कारणले गर्दा आयुर्वेदको एउटा चिकित्सा पद्धति छारसूत्रकै बारेमा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो राम्रो छ। यसरी आयुर्वेदमा धेरै विधिहरू यस्तो छ जुन हामी अपनाएर आयुर्वेद चिकित्सा पद्धतिमा गयौँ भने हामी सधैँको लागि रोगबाट छुटकारा पाउँछौँ, जुन कि अन्य कुनै पनि चिकित्सा पद्धतिमा यस्तो व्यवस्था रहेनछ। पक्कै पनि यहाँले जति पनि महत्त्वपूर्ण कुरा गर्नुभयो, महत्त्व बताउनुभयो आयुर्वेद उपचार पद्धतिको, सबै रोगहरूको आयुर्वेद उपचार हुँदैन भन्ने पनि छ होला। अघि यहाँले नसर्ने रोगहरूको भन्नुभएको थियो। या अलिकति बिरामीहरूलाई यसबारे प्रश्न पारिदिनुहोस् न, कस्ता कस्ता रोग लाग्यो भने उहाँहरूले यो उपचार पद्धतिबाट उपचार गर्न सक्नुहुन्छ। धन्यवाद। अब मुख्य रूपले के छ भने अब एउटा मानव प्रवृत्ति के हुन्छ भने छिटो कुरा चाहिँ उसले अचिभमेन्ट गर्न खोज्छ, छिटो चाहन्छ। अब छिटोको लागि जस्तै कसैको टाउको दुखेछ भने हाम्रो आयुर्वेदमा त शिरोधारा गर्छौँ, विभिन्न किसिमको तेल मालिस गर्छौँ, अलिकति टाइम त लाग्छ, सन्चो त हुन्छ फेरि नदुख्ने गरी। तर मानव प्रवृत्ति के छ भने छिटो हामी सन्चो हौँ भने अन्य चिकित्सा पद्धतिले अपनाउँछ, तर त्यसको साइड इफेक्ट पनि देखा पर्छ। यस कारणले गर्दा प्रायः हामी आयुर्वेदतिर जनताको कस्तो जनता हुन्छन् भने जो रोग कुनै चिकित्सा पद्धतिबाट सन्चो हुँदैन, अर्थात् नसर्ने किसिमका रोग जस्तै वातका रोगहरू भइहाल्यो, घुँडा जोड्ने दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने, नसा च्याप्ने, त्यस्तै गरेर पेट सम्बन्धी रोगहरू भइहाल्यो, पाचन क्रिया सम्बन्धी रोग भइहाल्यो, महिलाहरूमा सेतो पानी जाने रोगहरू भइहाल्यो, पुरानो पुरानो पिनासहरू भइहाल्यो, पिनासको रोग भइहाल्यो, अनि टाउको दुख्ने रोग भइहाल्यो। यस्ता किसिमको र मुख्य रूपले अहिले त ग्यास्ट्राइटिसका पेसेन्टहरू, अमलपित्त, अमिलो पानी आउने, पेट पोल्ने, खाना नपच्ने, कब्जियत हुने, यस्ता खालका बिरामीहरू हामी कहाँ धेरै आइरहेछन्। र आयुर्वेदमा यी रोगहरू बाहेक अन्य पनि केही नसर्ने रोगहरू छन् जसको सफल उपचार छ, मान्छे नयाँ जीवन प्रदान गर्छ। प्यारालिसिसकै केसमा लिउँ हैन, अङ्गघात हुने केसमा पनि लिउँ, आयुर्वेदमा राम्रो ट्रिटमेन्ट हुन्छ र मान्छे हिँड्न पनि थाल्छ र उसको जीवन निर्वाह पनि राम्रो भइरहेछ। यसकारण आयुर्वेद चिकित्सा पद्धति एउटा यस्तो पद्धति हो जसमा मान्छेले जडैदेखि रोगले आफ्नो सन्चो पारेर जीवन सुखमय बनाउन सक्छ। पछिल्लो समय धेरै मान्छेहरूमा यो नसा च्यापिने, ढाडको नसा च्यापिने देखिन्छ। भर्खरका युवाहरूमा पनि कम्प्युटर प्रयोग गर्ने, ल्यापटप प्रयोग गर्ने, यो कुर्सीमा बसेर अफिसमा काम गर्ने धेरै व्यक्तिहरूमा यो देख्न सकिन्छ। हामी नेपालगञ्जमा पनि चोकचोकमा यहाँ घाँटीमा त्यो लगाएको देख्न सक्छौँ हामी। उहाँहरूलाई के भन्नुहुन्छ, यो आयुर्वेद उपचार पद्धतिबाट नसा च्यापिएको बिरामीले उपचार लिन सक्नुहुन्छ? एकदम मजाले लिन सक्नुहुन्छ, किनभने यो नसा च्यापिएको उपचार पद्धति पनि हाम्रो पञ्चक्रम अन्तर्गत नै आउँछ र केही योगहरू। कति समय लाग्छ उहाँहरूलाई छिटो निको हुन? अब त्यो त अब रोगको कन्डिसन अनुसार एमआरआईहरू हामी पनि हेर्छौँ, किनभने विभिन्न टुल्सहरू हामी पनि प्रयोग गर्छौँ, ब्लड जाँच गराउँछौँ, एक्सराहरू हेर्छौँ, कुन अवस्थामा छ, रोगीको उमेर कति छ, अवस्था कस्तो छ त्यो हेरेर। तुलनात्मक रूपले हामीले भन्नुपर्दाखेरि उता अरू अस्पतालमा, अन्य अस्पतालमा गरेको र यहाँ आयुर्वेद उपचार पद्धतिबाट गरेकोमा डिफरेन्ट कति हुन सक्ला समय? किनकि उहाँहरूलाई एकदमै दुखाइ हुन्छ होइन, त्यो दुखाइले गर्दा नि उहाँहरू छिटो सन्चोस भन्न पक्कै चाहनुहुन्छ होला। 1 महिना भित्रै हामी उहाँहरूलाई सन्चो पनि पारेका छौँ। 2-4 जना बिरामी हाम्रो यस्ता आए जो अपरेसनको लागि लखनऊ नै रेफर गरिएका थिए, बाँसगढीको। मैले उहाँको पञ्चक्रममा हाम्रो कटी बस्ती हुन्छ, लम्बरमा प्रब्लम हुन्छ भने कटी बस्ती एउटा हुन्छ जसमा हामी मनतातो तेल हाल्छौँ, त्यसबाट हामी कटी बस्ती गर्छौँ र विभिन्न किसिमका वस्तीहरूद्वारा पेट सफा गर्छौँ। त्यो सब गरेर उहाँको नसा च्याप्ने पनि ठिक भयो र केही एक्सर्साइजहरू रोग अनुसार हामी सिकाउँछौँ, उहाँहरूलाई योग सिकाउँछौँ, एक्सर्साइज सिकाउँछौँ र त्यो अनुसार नसा च्यापेको पनि आराम भइरहेछ। र यो घाँटीको जुन कुरा भन्नुभयो, यसको लागि त सबभन्दा राम्रो एक्सर्साइज नै छ, यसले सर्भाइकल स्पेन्डोलाइटिस भन्छन्। यसको लागि पनि हामी ग्रीवा बस्ती गर्छौँ, ग्रीवा बस्ती गराउँछौँ र एक्सर्साइज सिकाउँछौँ। यसबाट लगभग 99.9% व्यक्तिहरू सन्चो भइरहेछन्। अब 1% रोगी पनि आफू अलिकति जागरुक हुनु पर्यो, आउनु पर्यो समयमा, 1 दिन आउने 4 दिन नआउने, त्यो काम गर्नलाई, त्यो सेवा लिनलाई। यसरी हामी पाइरहेछौँ, सफल उपचार छ यसमा हाम्रो। यहाँले आयुर्वेद उपचार पद्धतिबाट सेवा दिन थाल्नुभएको कति वर्ष भयो? म चाहिँ आयुर्वेद सेवामा आएको अब सरकारी हिसाबले झन्डै मेरो 19 वर्ष र 8 महिना पुग्न थाल्यो
झन्डै 20 वर्ष हुन थाल्यो र सरकारी सेवामा आउनुभन्दा पहिला पनि म चाहिँ लगभग 2054 सालदेखि आफ्नो निजी क्लिनिक चौधरी आयुर्वेद औषधालय सञ्चालन गरेर जनताको माझमा सेवा दिँदै आइरहेको छु। यसरी यस प्रकारले मैले के हेरेँ भने लगभग झन्डै 30 वर्षदेखि आयुर्वेदको सेवामा गर्दै आइरहेको छु र यो कालमा मैले धेरै किसिमका रोगीहरूसँग पनि भेट भयो, उहाँहरूका विभिन्न पुराना रोगीहरू पनि सन्चो भए, मलाई त धेरै आशीर्वाद पनि दिएर गएका छन्। भनेपछि यहाँको लामो अनुभव रहेछ। आयुर्वेदबाट उपचार गराउन चाहनेहरूले यहाँलाई मजाले भेट्न सक्नुहुने भयो। एकदम आनन्दले भेट्न सक्नुहुन्छ। मैले यही इन्टरभ्यूमा मैले आफ्नो मोबाइल नम्बर पनि भनिसकेको छु, मोबाइलमा पनि सोध्न सक्नुहुन्छ उहाँहरूले। अन्त्यमा केही भन्न चाहनुहुन्छ? अन्तमा यो आयुर्वेद सम्बन्धी एउटा सन्देश दिन के चाहन्छु भने जुन जनताको माझमा भ्रम छ त्यसको लागि मैले अनुरोध के गर्न चाहेँ भने चिकित्सक एवं स्वास्थ्यकर्मीसँग परामर्शपछि मात्र आयुर्वेद औषधिहरू सेवन गर्ने बानी गरौँ। आयुर्वेद औषधिहरूको पनि जुन हामी भन्छौँ साइड इफेक्ट हुँदैन, पक्कै साइड इफेक्ट हुन्छ। त्यसको मात्रा बढी भयो भने पनि साइड इफेक्ट हुन्छ। निर्माताको गल्तीले गर्दा कहीँ कुनै अप्रशोधित औषधिहरूबाट औषधि निर्मित भयो भने पनि साइड इफेक्ट हुन सक्छ र म्याद नागेका औषधिहरू कहिले पनि हामी सेवन नगरौँ, किनभने यो पनि जनताको माझमा भ्रम छ। आयुर्वेद औषधि जति पुरानो भयो त्यति प्रभावकारी हुन्छ, त्यस्तो छैन। त्यसको पनि गुणवत्ता हुन्छ, काम गर्ने क्षमता बिस्तारै बिस्तारै घट्दै जान्छ। त्यतातिर पनि ध्यान दिउँ र यो भारतीय मूलका जुन हाम्रो प्रचार प्रसार हाम्रो देशमा आइरहेछ यतातिर म सरकारको पनि ध्यान आकर्षण गराउन चाहेँ, सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहेँ, गाउँपालिकाको स्थानीय तहको पुलिस प्रहरी निकायहरूको सबैको ध्यान आकर्षण गराउन चाहेँ। त्यहाँबाट आएर राति पाम्पलेट छापेर टाँस्छन्, तिनीहरूलाई रोक्न लगाउनु पर्यो। नेपाली जनता अन्यलमा परिरहेछन्, यो मेरो अनुरोध छ। यो आयुर्वेदिक औषधि भन्दै विभिन्न तेलहरू भन्दै विभिन्न जर्किनमा अथवा प्याकेटमा होइन भारतीयहरू विशेष गरी इन्डियन नागरिकहरू गाउँघरमा बजारतिर पनि नेपालगञ्जमा डुलिरहेको देखिन्छ। यो रोग सन्चो हुन्छ, यो तेल प्रयोग गर्नुहोस्, यो सन्चो हुन्छ भन्दै ल्याइरहनुमा हुन्छ। यो बिरामीहरूले त्यो प्रयोग गर्न सक्छन् कि सक्दैनन्? सक्दैनन्, किनभने औषधि व्यवस्था विभागले दर्ता गर्दाखेरि त्यो औषधिहरूको प्रामाणिकता हेर्छ। त्यसमा भनेअनुसार लेखिएअनुसारको औषधि छ कि छैन र त्यसमा मिसाइएको औषधि हाम्रो मानव शरीरको लागि हो कि होइन, कतिको नराम्रो प्रभाव पार्छ, त्यो कुनै विज्ञको रेखदेखमा बनेको औषधि हुँदैन, दर्ता हुँदैन। औषधि व्यवस्था विभागले प्रमाणित नगरेको कुनै पनि औषधि हामीले सेवन गर्नु हुँदैन। र यो जुन गाउँ गाउँमा टोल टोलमा घुम्छन्, प्रचार प्रसार गर्छन्, तिनको पछाडि कहिले पनि लाग्नु हुँदैन। अहिले हाम्रो त सबै ठाउँमा आयुर्वेदका स्वास्थ्य संस्थाहरू भइसकेको छ, त्यहाँ सम्बन्धित निकायहरूमा सम्पर्क गरेर मात्रै त्यो औषधिहरू हामी सेवन गरौँ, नत्र भने यो टोल टोलमा बेच्नेहरूको एकदम प्रतिकार गरौँ, तिनलाई हामी एकदम धपाउँ देशबाट, त्यो कहिले पनि सेवन गर्नु हुँदैन। अर्को कुरा, पछिल्लो समय विभिन्न सामाजिक सञ्जालहरूमा पनि आयुर्वेद उपचार पद्धति भन्दै विभिन्न औषधिहरूको प्रचार गरिएको पाइन्छ। अनलाइनबाट मगाउने सिस्टम पनि चलेको छ। हामी घरमै बसी बसी अनलाइनबाट अर्डर गर्ने पनि भएका छौँ होइन, एकदम सुविधामुखी भइरहेछौँ। यसरी सामाजिक सञ्जालमा देखाइएका औषधिहरू उहाँहरूले बिरामीहरूले किनेर प्रयोग गर्न सक्नुहुन्छ के भन्नुहुन्छ यसमा? यस्तो म दुई पक्ष भन्न चाहेँ। यदि नेपाल सरकारको औषधि व्यवस्था विभागमा दर्ता भएको औषधि छ भने तपाईँ अनलाइन मगाउन सक्नुहुन्छ, त्यसको बारेमा प्रामाणिकता हुन्छ, त्यसको बारेमा स्टडी गर्न सक्नुहुन्छ। तर मैले यता आएर के हेरेछु भने विभिन्न फेसबुक चलाउँदाखेरि त्यो फेसबुकमा जस्तै यौन शक्ति बढाइदिने, बात रोग सन्चो पारिदिने, विभिन्न किसिमका यस्ता यस्ता नचाहिँदै भरगल किसिमका प्रचार प्रसार आइरहेछ र मान्छे अनलाइनबाट मगाउँछ, प्रयोग गर्छ, तर भनेअनुसारको त्यसले फाइदा पाउँदैन र महँगाईलाई हेर्दाखेरि उच्चतम सीमाको महँगाईमा मूल्यमा उनीहरूले औषधि बेचिरहेछन्। यसलाई सरकारले यो जुन विभिन्न सामाजिक सञ्जालमा आइरहेछ यसलाई तुरन्तै रोक लगाउनु पर्यो र तिनीहरूले जुन यो बिक्री वितरण अनलाइन गरिरहेछन् तिनलाई छापा मारेर समात्नु पर्यो। मैले पनि 2-4 जनालाई प्रमाण मागे औषधि व्यवस्था विभागको, तर उनीहरूले मलाई दिन सकेका छैनन्। विभिन्न किसिमका तेलहरू बेचिरहेछन्, यौन शक्ति बढाउने औषधिहरू, क्याप्सुलहरू, जेलहरू बेचिरहेछन्। यो एकदम जनताले ठग्ने मात्रै काम भइरहेको छ। जो क्लिनिकहरू, जो औषधिहरू नेपाल सरकारको औषधि व्यवस्था विभागमा दर्ता छ त्यसलाई मात्रै अनलाइन मगाएर हामी प्रयोग गर्ने बानी बसालौँ। हस्, यो महत्त्वपूर्ण सन्देश, महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
थ्याङ्क यू म्याडम। जय आयुर्वेद। श्रोताहरू, भर्खरै हामीले आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्ज बाँकेका प्रमुख तथा वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर अनिल कुमार चौधरीसँग कुराकानी गर्यौं। हामी कार्यक्रम साझेदारीमा छौं। साझेदारी कार्यक्रम डेनमार्कको गैर सरकारी संस्था DCA को आर्थिक सहयोगमा दलित महिला संघ फेडोको उत्पादन हो। यो कार्यक्रम हरेक सोमबार बिहान 8 बजेदेखि 9 बजेसम्म प्रसारण हुने गर्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। अर्को हप्ता अर्को विषयमा कुराकानी गर्न फेरि उपस्थित हुनेछौं। यतिन्जेल साथ दिने प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट माया अधिकारी बिदा चाहन्छु। नमस्कार, शुभ दिन।